नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको इन्जिनियरिङ म्याथमेटिक्स 2 को यो भेक्टर च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2008, 2013 र यो अहिले रिसेन्ट हाम्रो 2025 मा जुन एक्जाम भएको थियो त्यसमा पनि हामीलाई यो क्वेसन सोधेको छ है त। क्वेसन के रहेको छ? प्रुभ द्याट कर्ल R वेक्टर क्रस A क्रस B इज इक्वल टू 2B वेक्टर क्रस A वेक्टर। यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने हो हैन। त सुरुमा हामीले यसमा लेफ्ट ह्यान्ड साइड लिन्छौँ। लेफ्ट ह्यान्ड साइड भनेको कर्ल R क्रस A क्रस B वेक्टर। अब हामीलाई थाहा छ कर्ल भनेको के हुन्छ? नेब्ला क्रस भेक्टर हुन्छ हैन। नेब्ला क्रस भेक्टर हुन्छ। अब भेक्टरमा हामीले R क्रस A क्रस B लाई के मानिदिन्छौँ त? भेक्टर मानिदिन्छौँ हैन। त्यसैले नेब्ला, यहाँ नेब्ला लेख्यो, क्रस भेक्टरको ठाउँमा के लेख्नुपर्छ? R भेक्टर क्रस A क्रस B भेक्टर। अब हामीलाई एउटा फर्मुला अझै थाहा के छ भने नेब्ला भनेको के हुन्छ? I भेक्टर डेल्टा बाई डेल्टा x प्लस J भेक्टर डेल्टा बाई डेल्टा y प्लस K भेक्टर डेल्टा बाई डेल्टा z। यो त हुन्छ हैन। अब यो टोटललाई हामीले के लेख्न पाउँछौँ? नेब्ला भनेको समेसन I भेक्टर डेल्टा बाई डेल्टा x हैन। I भेक्टर डेल्टा बाई डेल्टा x प्लस J भेक्टर डेल्टा बाई डेल्टा y प्लस K भेक्टर डेल्टा बाई डेल्टा z लाई हामीले के लेख्न पाउँछौँ? समेसन I भेक्टर डेल्टा बाई डेल्टा x। त्यसैले यो नेब्लाको ठाउँमा के लेख्यो? समेसन I भेक्टर डेल्टा बाई डेल्टा x अनि R क्रस A क्रस B। अब यहाँ हामीले के लगाउनु पर्छ भने यहाँ दुई किसिमको यहाँ भेरिएबल छ, R भेक्टर र A क्रस B छ। त त्यसैले यसमा हामीलाई के गर्नु पर्यो भने प्रोडक्ट रुल एप्लाई गर्नु पर्यो। R भेक्टरलाई मैले U मान्छु अनि A क्रस B भेक्टरलाई मैले V मान्छु। तब प्रोडक्ट रुल हामीले एप्लाई गर्छौँ। यहाँ प्रोडक्ट रुलको फर्मुला के हुन्छ हाम्रो? अब I भेक्टर क्रस त हाम्रो भइहाल्यो अनि U dV बाई dx प्लस V du बाई dx। यो चाहिँ हाम्रो प्रोडक्ट रुलको फर्मुला हो। U भनेको R भेक्टर हो अनि क्रस D, V भनेको A क्रस B भेक्टर हो बाई dx प्लस V भनेको A भेक्टर क्रस B भेक्टर अनि क्रस डेल्टा अनि U भनेको के छ? R भेक्टर। त यो ठाउँमा के लेख्छु त? मेरो R भेक्टर बाई डेल्टा x। अब डेल्टा A क्रस B भेक्टर बाई डेल्टा x भनेको यो डेल्टा x को रेस्पेक्टमा हामीलाई x भेरिएबल मात्रै डेरिभेटिभ हुन्छ। तर यहाँ हाम्रो x भेरिएबल छैन, A र B छ। A र B, A क्रस B भनेको डेल्टा x को रेस्पेक्टमा कन्स्टेन्ट हुन्छ। कन्स्टेन्टको डेरिभेटिभ के हुन्छ त? हाम्रो 0 हुन्छ। त्यसैले यहाँ 0 आयो अनि प्लस डेल्टा R भेक्टर बाई डेल्टा x इन्टु यसलाई अगाडि ल्याएको मैले अनि क्रस A क्रस B। अब यहाँ हाम्रो के हुन्छ भने अब समेसन I भेक्टर क्रस, अब यो R भेक्टर इन्टु 0 मल्टिप्लाई गरेर त्यो 0 भइहाल्यो। अब डेल्टा R बाई डेल्टा x को भ्यालु कसरी निकाल्ने त? अब हामीलाई थाहा छ R भेक्टर भनेको के हुन्छ? xi प्लस yj प्लस z के हुन्छ हैन। अब यसलाई मैले डेल्टा x सँग डेरिभेटिभ गर्छु दुवै साइड। त डेल्टा R भेक्टर बाई डेल्टा x भनेको के हुन्छ? अब यो x लाई डेल्टा x सँगको रेस्पेक्टमा x मात्रै डेरिभेटिभ हुन्छ। I ले बाहिर निकाल्छु। I भेक्टर डेल्टा बाई डेल्टा x प्लस y र z को त हुँदैन, डेल्टा x को रेस्पेक्टमा 0, यहाँ पनि 0। अब डेल्टा R भेक्टर बाई डेल्टा x को भ्यालु कति आउँछ? हामीलाई I भेक्टर आउँछ। त डेल्टा R भेक्टर बाई डेल्टा x को ठाउँमा हामीले के लेखिदिन्छौँ? I भेक्टर हैन। त अब हाम्रो के हुन्छ भने अब हामीले यहाँ I भेक्टर आयो। अब हामीले ट्रिपल प्रोडक्टको फर्मुला युज गर्छौँ हैन। जब तीनटा भेक्टर क्रस प्रोडक्टमा हुन्छ भने ट्रिपल प्रोडक्ट फर्मुला युज गर्नुपर्ने हुन्छ। त अब हामीलाई यो I भेक्टरलाई A मानिदिन्छु, फेरि अर्को I भेक्टरलाई B अनि A क्रस B लाई C। अब हामीले फर्मुला के छ? A क्रस B क्रस C तीनटा भेक्टर क्रस प्रोडक्टमा भयो भने फर्मुला हुन्छ A भेक्टर डट C भेक्टर इन्टु B भेक्टर माइनस A भेक्टर डट B भेक्टर इन्टु C भेक्टर। त A भेक्टरलाई मैले फर्स्ट भेक्टर माने हैन अनि अर्को I भेक्टर
सरी यो ए भेक्टर भनेको फर्स्ट भेक्टर हो, आई भेक्टरलाई फर्स्ट भेक्टर माने। त्यसपछि हामीलाई यो अर्को आई भेक्टरलाई के माने त सेकेन्ड भेक्टर, अनि ए क्रस बी भेक्टरलाई मैले थर्ड भेक्टर माने, सी भेक्टर। त अब हामीले यो फर्मुला अनुसार अब भ्यालु हाल्नुपर्ने हुन्छ। यो ट्रिपल प्रोडक्ट फर्मुला अनुसार ए डट सी क्रस बी माइनस ए डट बी क्रस सी। त ए भेक्टर भनेको आई भेक्टर भयो, डट सी भेक्टर भनेको ए क्रस बी हैन, अनि बी भेक्टर भनेको के छ, बी भेक्टर भनेको आई भेक्टर, त यहाँ आई आयो माइनस ए भेक्टर डट बी भेक्टर। ए भेक्टर भनेको आई भेक्टर डट बी भेक्टर भनेको मेरो आई भेक्टर, अनि त्यसपछि यो सी भेक्टर भनेको के हुन्छ ए क्रस बी भेक्टर। अब हामीलाई यहाँ के गर्नुपर्छ भने ए क्रस बी भेक्टरलाई मैले एउटा भ्यालु लेट गर्छु, C1 आई भेक्टर प्लस C2 जे भेक्टर प्लस C3 के भेक्टर हैन। त अब यसलाई मैले लेट गरेँ भने यहाँ मेरो कति हुन्छ, पहिला यसको भ्यालु निकाल्छु, आई भेक्टर डट ए क्रस बी भनेको C1 आई प्लस C2 जे प्लस C3 के। अब हामीलाई थाहा छ डट प्रोडक्टको केसमा सिमिलर भेक्टरको डट प्रोडक्ट मात्रै हाम्रो के हुन्छ त 1 हुन्छ, आई डट आई भनेको 1 हुन्छ, तर डिसिमिलर आई डट जे भनेको के हुन्छ 0 हुन्छ। त त्यसैले आई र जेलाई मल्टिप्लाई गर्ने कुरै भएन, किनभने मल्टिप्लाई गरेर पनि 0 नै आउँछ, आई डट के गरे पनि हाम्रो 0 नै आउँछ हैन, डिसिमिलर भेक्टर हो नि त। त्यसैले आई भेक्टर डट आई भेक्टर इन्टु C1। अब आई डट आई भनेको 1 आयो इन्टु C1। अब C1 आयो। अब हामीले के गर्छौँ भने अब हामी के गर्छौँ त, अब समेसन हाम्रो यहाँ C1 त आइसक्यो, आई डट ए क्रस बी, आई डट ए क्रस बी को भ्यालु हामीले निकालिसक्यो, कति C1, त यहाँ मैले C1 लेखेँ, अनि यो आई भेक्टर यहाँ छँदैछ माइनस, अब आई डट आई भनेको यहाँ 1 हुन्छ, अनि त्यसपछि ए क्रस बी भयो। अब हामीलाई थाहा छ समेसन C1 आई भेक्टर भनेको C1 आई भेक्टर प्लस C2 जे भेक्टर प्लस C3 के भेक्टर हुन्छ। समेसन भनेको के हो त, C1 पछि जुन भ्यालु हुन्छ नि C2 र C3 त्यो एड भएर आउँछ कि, त्यो भनेको समेसन हो। त त्यसैले यसको ठाउँमा समेसन C1 आई भेक्टरको ठाउँमा C1 आई प्लस C2 जे प्लस C3 के लेख्न मिलिहाल्छ यसको ठाउँमा हैन। ल अब मैले यो गर्छु है त। त्यसैले यहाँ हाम्रो के आउँछ C1 आई प्लस C2 जे प्लस C3 के माइनस ए क्रस बी। ए क्रस बीलाई मैले के गरेँ त, ए क्रस बीलाई बाहिर निकाल्छु, अनि समेसन आई भेक्टर आउँछ, समेसन आई आउँछ, समेसन आई हैन, समेसन 1 हो। अनि त्यसपछि C1 आई भेक्टर प्लस C2 जे भेक्टर प्लस C3 के भेक्टरलाई मैले के मानेको छु त ए क्रस बी भेक्टर मानेको छु हैन। यसलाई यसको ठाउँमा के लेख्न मिल्छ, ए क्रस बी भेक्टर अब हामीले लेख्न मिल्छ ए क्रस बी माइनस। अब समेसन 1 भनेको के हो त, एक्स वाई र जेड को भ्यालु हामीले 1 + 1 + 1 तीनटै हामी एड गरेर 3 ल्याउँछौँ, यहाँ 3 आउँछ हैन। त 3 ए क्रस बी भेक्टर हुन्छ, त माइनस 3 ए क्रस बी भेक्टरबाट ए क्रस बी भेक्टर घटायो भने माइनस 2 ए क्रस बी भेक्टर हुन्छ। अब ए क्रस बी भनेको के हुन्छ, ए क्रस बीलाई हामीले माइनस बी क्रस ए लेख्न मिल्छ, किनभने यो बी अगाडि आयो ए पछाडि गयो भने के हुन्छ भेक्टरको साइन नेगेटिभ हुन्छ हैन। त -2, अब ए क्रस बी भनेको के हुन्छ -2b क्रस ए, अब माइनस माइनस प्लस भइहाल्छ, त यहाँबाट कति आउँछ 2b क्रस ए भेक्टर फाइनली हाम्रो प्रुभ हुन्छ। त यति नै हामीले प्रुभ गर्नुपर्ने थियो, कर्ल आर क्रस ए क्रस बी भनेको 2b क्रस ए भेक्टर। त यो हामीलाई फाइनली प्रुभ भयो, 2b क्रस ए भेक्टर फाइनली प्रुभ भयो। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, यसपालि पनि हाम्रो 2025 मा आएको रहेछ, सो हेर्नु होला साथीहरू। र मेरो च्यानललाई, मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र आफ्नो साथीहरूलाई सेयर गर्नु होला, र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला है त।